नेपाल एफएफएनसी दिए ना एफएफएनसी चाहियो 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 नेपाल ले चाहियो एफएफएनसी दी सके रजिस्टर गर्न रजिस्टर नेपाललाई फेस पेन्ट दिएन बङ्गलादेश र इन्डियाले नेपाली फेस पेन्ट चाहियो कलामा चाहियो फेस पेन्ट चाहियो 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 सो हेलो एन्ड नमस्ते गाइज दिस इज रोस्ट एन्ड दिस सिङ गेमिङ एन्ड टेक एन्ड संसारमा गाइज केही कुराको भरोसा कहिले पनि गर्नु हुँदैन केटा लास्ट ग्लोवालको एउटा मात्र मेडिकेटको दसवटा एक मात्र लाइफ भएको र साथसाथै क्रोनोको एबिलिटी र फ्री फायरको इ स्पोर्ट अडियन्सको केटाहरू यस गाइज यो सबै कुराहरूको एउटा मात्र भन्दा भन्दा मैले कतिवटा कुरा गनाएँ गाइज यो सबै कुराहरूको भरोसा कहिले पनि गर्नु हुँदैन केटाहरू यो सबै कुरा केटाहरू लास्ट समयमा तिमीलाई धोका दिन सक्छ केटाहरू यस गाइज एउटा कुरा तिमीलाई भन्न चाहन्छु भर्खर भएको फ्रेस न्युज गाइज एफएफएनसी क्यान्सल हुनसक्छ र साथै नेपालबाट फ्री फायर जान्छ होला र कुनै पनि अरू टुर्नामेन्ट नेपालमा अब कहिले पनि आउँदैन होला त्यसको पनि रिजन यो भिडियोमा म लास्टसम्म भन्छु होला सो लास्टसम्म हेर्नु होला ई स्पोर्ट्स प्लेयर छ भने गाइज यो भिडियो मस्तसँग लाइक अनि सेयर गर्नुपर्ने हुन्छ आई डोन्ट नो गाइज नेपाली अडियन्सलाई गाइज मैले 4 साल भइसकेको छ म नेपाली फ्री फायर कम्युनिटीलाई बुझिसके जस्तो लाग्छ तर मैले बुझ्न सकेको छुइनँ गाइज अस्ति वर्ल्ड सिरिजमा वाचिङ आएको थियो 15-20 हजारको बिचमा लाग्यो कि सायद चाहिँ यार एकदम धेरै राम्रो नेपालमा अडियन्स छ नेपालमा यति धेरै सपोर्ट छ फ्री फायर पनि खुसी भएकोले यार यत्रो अडियन्सलाई मैले छोडिरहेको थिएँ अनि 15-20 हजारको वाचिङ आउँदाखेरि म पनि खुसी भइरहेको थिएँ अनि धेरैले गाइज मैले धेरैसँग झगडा पनि गरेको छु कि होइन त्यो ई स्पोर्टको वाचिङ थियो त्यो ई स्पोर्टको अडियन्स थियो बट यस अभियसली मलाई कहीँ न कहीँ मनमा चाहिँ यो थाहा थियो कि त्यो ई स्पोर्टको होइन अभियसली कस्टम कार्डको लागि या त रेड या ग्लोवालको लागि गएको अडियन्स थियो गाइज बट एटलिस्ट त्यसमा चाहिँ 40% ई स्पोर्टको अडियन्स हो भन्ने मलाई विश्वास थियो केटाहरू बट त्यो विश्वास आजको दिनमा चकनाचुर भइसकेको छ केटाहरू आइडोन्ट नो नेपाली अडियन्सलाई के चाहिन्छ गाइज कहिले नेपाली फ्ल्याग चाहिन्छ भने कहिले कोडा सब चाहिन्छ सुरुमा त्यसपछि एफएफएनसीको लागि यत्रो रेभोल्युसन गर्यो मलाई लाग्यो कि साँच्चै एफएफएनसी आउने बित्तिकै मार्कसम सर्भर ह्याङ हुन्छ होला सर्भर ल्याङ हुन्छ होला सर्भरमा मलाई टिम पुग्दैन होला टिमहरू रेभोल्युसन गर्छ होला कि भाइ एफएफएनसी आइसक्यो किन यति धेरै कम स्लट भनेर होइन बट फाइनली एफएफएनसी आयो चाहिएछ 5184 टिम र अहिलेसम्म 1000 टिम पनि पुगेको छैन केटाहरू यसका एफएफएनसीको रजिस्ट्रेसनमा 1000 टिम पनि क्रस भएको छैन जुन हिसाबले एफएफएनसीको क्रेज थियो केटाहरू त्यो हिसाबको क्रेज मात्र थियो केटाहरू कि एफएफएनसी रेभोल्युसनमा मात्र चाहिएको थियो कि एफएफएनसी गाइज कन्ट्रोभर्सीमा मात्र चाहिएको थियो कि एफएफएनसी रियलमा आउँदाखेरि पार्टिसिपेसन खै त केटाहरू तिमीहरू के गर्दैछौ मलाई थाहा छैन केटाहरू के चाहन्छौ अब मलाई थाहा छैन केटाहरू किन अहिलेसम्म टिम पुगेको छैन मलाई थाहा छैन केटाहरू मलाई लाग्यो कि साँच्चै 5000 टिम एक दिनै पुग्छ होला बट कहीँ न कहीँ त 5000 टिम एक दिनमा पुग्न असफल हो गाइज 5000 त छोरा केटाहरू 1000 टिम पनि अहिलेसम्म पुगेको छैन केटाहरू यो एफएफएनसी नहुनुको मेन रिजन यो छ गाइज जुन टिमको हाम्रो एम थियो फ्री फायरको जो एम थियो 5184 टिम्सको एम त्यो एम साइज चाहिँ पुरा हुँदैन केटाहरू फ्री फायरले यो एउटा स्पोन्सर्ड पोस्ट गरेको छ यो स्पोन्सर्ड पोस्ट मतलब भयो बुस्ट गरेछ मतलब फ्री फायरले पैसा दिएर कुनै टुर्नामेन्टको बुस्ट गर्नु परेको छ कि यति कम रिच छ हाम्रो नेपालमा र सायद चाहिँ केटाहरू फ्री फायरले यो देखेपछि कि भाइ यो देशमा त 1000 टिम पनि पुग्दैन भने सायद अर्को टुर्नामेन्ट नगराउनु सक्छ या यो टुर्नामेन्ट नि क्यान्सल गर्न सक्छ सो अब यसको यस अब यसको धेरै रिजन होला यसको म्याक्सिमम् 2 रिजन चाहिँ एउटा त फर्म केटाहरू फर्मको फर्म भरेर दिनु थियो र अर्को एज लिमिटेसन केटाहरू सो फर्म अलिकति गाह्रो भएको कारणले धेरैले भर्न सकेको थिएन गाइज अनि जसले गर्दा धेरै टिम्सहरूलाई डर लाग्यो फर्म भर्नु बेलामा बट अहिले फर्महरू एकदम धेरै सिम्पल छ गाइज नाम हेर्नुपर्ने छ वाट्सएप नम्बर आफ्नो इमेल नम्बर र जन्म दर्ताको फोटो अपलोड गरिदिनुपर्ने छ गाइज यति धेरै त गर्न सक्छु केटाहरू तिमीहरू फर्मदेखि डराउने काम नगर पहिलो राउन्डमा त्यति धेरै डाटा भेरिफिकेसन हुँदैन केटाहरू जति तिमीहरू सोचिरहेको छु कि भाइ मैले यदि गल्ती भरेँ भने के हुन्छ केही हुँदैन भए केही हुँदैन बज अब एउटा फर्म हो भए गुगल फर्म यसले के नै गर्छ केटाहरू धेरैभन्दा धेरै तिम्रो टिमको फर्म राम्रो छ भने टिम हटाइदिन्छ एटलिस्ट फर्म त भएर भए त्यो डराउने काम नगरेको सुरु राउन्डमा डराएर हुन्छ फर्स्ट राउन्डमा गाइज त्यति राम्ररी फर्म चेक पनि हुँदैन 5000 टिमको फर्म चेक गर्नु पोसिबल पनि छैन गाइज सो अब चाहिँ फर्म तिमीहरू गएर अहिलेको अहिले भरिदिइहाल केटाहरू अर्को थियो गाइज अनि सोच न यत्रो सपना छ वर्ल्ड सिरिज जित्ने यो गर्ने त्यो गर्ने अनि जब एउटा फर्मदेखि डराउँछ तिमीहरू यिनीहरू फर्म भएर केटाहरू अर्को रिजन छ गाइज 16 वर्ष उमेर केटाहरू सो एज भेरिफिकेसन राखेको छ कि भाइ 16 उमेर हुनैपर्छ त्यसले गर्दा धेरै जसो प्लेयरहरू जो ई स्पोर्ट्समा अगाडि थियो जो ई स्पोर्ट्समा एक्टिभ थियो उनीहरूले पार्टिसिपेट गर्न पाएन इभन त मेरो स्क्वाडमा पनि 2 जनाको एज पुगिरहेको छैन केटाहरू बट के गर्न मिल्छ त केटाहरू अब एज छ 16 भन्दा माथि चाहिन्छ भने अब 16 भन्दा माथिको प्लेयर खोज्ने र फर्म भर्ने केटाहरू र 16 वर्षभन्दा माथिको प्लेयरहरू पनि धेरै छ केटाहरू आई थिङ्क 5000 टिम त नेपालमा पुग्छ होला यार 16 वर्षभन्दा माथि के 5000 टिम छैन नेपालमा के 20,000 मान्छे छैन नेपालमा 16 वर्षभन्दा माथि जसले फ्री फायर खेल्छ पोसिबल खेल्छ बे सो आई थिङ्क एज इनकेस तिमीहरूको स्क्वाडको कसैको प्लेयरको एज पुगेको छैन एउटाको पुगेको छैन 2टाको प्लेयर पुगेको छैन न्यू प्लेयर थप न्यू प्लेयरलाई लिएर आऊ जसको उमेर 16 वर्ष पुगेको छ र फर्म भर केटाहरू बिकज कम्पिटिसन त्यति धेरै गाह्रो हुँदैन ट्रस्ट मी इभन दो जति पनि मेन मेन लाइनअप छ जति पनि लाइनअप छ नेपालको सबैको 1 या 2 प्लेयरको उमेर पुगेको छैन सबैले न्यू प्लेयर नै हालेछ तिमीहरू पनि न्यू प्लेयर हाल्न सक्छौ केटाहरू सो प्लेयर न्यू प्लेयर हाल र फर्म भर केटाहरू र फ्री फायर इनकेस इफ युआर वाचिङ दिस भिडियो मेक्स
स्योर गाइज थाइल्यान्डमा जसरी तपाईँहरूले 12 वर्षको भन्दा माथिको हाल्नुहुन्छ त्यसरी गाइज हामीलाई पनि यता 12 वर्षभन्दा माथि गरिदिनु एज अलिकति घटाइदिनु पर्ने हुन्छ नभए अलिकति गाह्रो हुनसक्छ गाइज होइन 12 वर्षभन्दा मलाई लाग्छ कि गेममा सबभन्दा बढी एक्टिभ र राम्रो खेल्ने एज ग्रुप नै 12-18 हो केटाहरू होइन र यो एज ग्रुपलाई चाहिँ दिनुपर्ने हुन्छ अपर्च्युनिटी आई थिङ्क बिकज सानैदेखि अलिकति गऱ्यो भने अलिकति राम्रो प्लेयर पनि भोलिको दिनमा बन्छ बिकज मलाई याद छ गाइज अझ पनि मलाई पुनगढ जो 12 वर्षको उमेरमा खेल्न आएको थियो कन्टिनेन्टल सिरिज गाइज उसको गेम अझ पनि याद छ नेपालको के अरे इन्डियाको बङ्गलादेशको सबैको ठुल्ठुलो प्लेयरहरू गएको थियो बट एउटा 12 वर्षको पुच्चेले केटाहरू नचाहिँ नचाहिँ घुमाई घुमाई हानेको छ सबैलाई एमबिपीको टाइटल लिएर गएको छन् केटाहरू सो ओभियसली पोटेन्सियल धेरै छ यो एज ग्रुपमा त्यो पोटेन्सियललाई गाइज ई स्पोर्ट्समा एउटा अपर्च्युनिटी पाउनुपर्ने हुन्छ जस्तो लाग्छ मैले मेरो तर्फबाट इनकेस कोही पनि अफिसियलसँग कन्ट्याक्टमा छ मैले पनि एडमिनसँग कुरा राखेको छु र कोही पनि अरू अफिसियलसँग कन्ट्याक्टमा छ भने अफिसियलले यो कुरा राख कि भाइ 12 गरिदिनुपर्ने हुन्छ एज ग्रुप र मलाई लाग्दैन यो टुर्नामेन्ट साइज 12 गर्छ होला बिकज अलरेडी 16 फिक्स भइसकेको छ बट मेबी केटाहरू तिमीले भनेपछि साइज नेक्स्टमा मेबी गर्छ होला साइज फ्री फायर इनकेस ल टिम पुगेन अब आजको दिनमा टिम पुगेन र फ्री फायर यहाँबाट गयो भने भोलिको दिनमा तिमीहरू रेभोल्युसन गरेर पनि फ्री फायर फर्केर आउँदैन केटाहरू त्यसपछि तिमीहरू भन्छ हाम्रो वर्ल्ड सिरिज चाहियो हामीले फेरि फ्री फायरको टुर्नामेन्ट चाहियो भने फ्री फायरले आएर यसरी डाटा देखाउँछ हाम्रो मुखमा यसरी डाटा देखाउँछ हेर 5-6 टिम पुगे थियो तेरो देशमा यो 5-6 टिममा म वर्ल्ड सिरिज कसरी वर्ल्ड सिरिजको स्लट कसरी दिउँ 5-6 टिममा साँच्चै वर्ल्ड सिरिजको स्लट कसरी पाउँछौँ त हामीले केटाहरू प्यासन ई स्पोर्ट्समा र त्यो प्यासनले गर्दा फ्री फायर आएको छ र हामीले भनेको छौँ कि हाम्रो देशमा नम्बर छ त्यो विश्वासमा फ्री फायर आएको छ जब फ्री फायर आएको छ त्यो विश्वासमा कि नेपालमा नम्बर छ भने त्यो नम्बर हामीले देखाउनु पर्ने हुन्छ बिना नम्बरले कुनै पनि गेमले कहीँ पनि इन्भेस्टमेन्ट गर्दैन केटाहरू र फ्री फायर त तिमीहरू साथ दिन्छौ कि फ्री फायरमा यति धेरै एक्टिभ प्लेयर छ कुनै युट्युबरले एक्टिभ प्लेयर छैन भने तिमीहरू मलाई 40,000 डिसलाइक पुगाउन सक्छौ 50,000 डिसलाइक पुगाउन सक्छौ भने आज 5,000 टिम किन पुगाउन सकेको छैन केटाहरू कि हेटमा मात्र अगाडि आउने कि हेटमा मात्र स्ट्रङ एकदम कम्युनिटी बनाउने कि हेटमा मात्र सँगै आउने हो भाइ कि गेम खेल्न पनि सँगै आउनुपर्ने हुन्छ चारजना प्लेयर खोज भए अनि पार्टिसिपेट गर केटाहरू एटलिस्ट आज जो एफएफएनजी आएको छ यो नाम जति ठुलो भएको थियो केटाहरू त्यो नामको इज्जत राखिदेऊ त्यो नामको लागि भए पनि गाइज अलिकति यसको लाज छ एफएफएनसीको तिमीहरूको लाज छ भने गाइज पार्टिसिपेट गरिदिएर 5,000 टिम पुगाइदिएको 5,000 टिम छ केटाहरू होइन उनीहरूले पनि यसो भन्नुहोस् कि अरे नेपालमा 5,000 टिम आएको थियो के थाहा 10,000 टिम राख्छ कि अर्कोचोटिदेखि सुनेहरूलाई राख्नुपर्ने वर्ल्ड सिरिजको स्लट चाहिएछ भने नम्बर देखाउनु पर्ने हुन्छ नम्बर छैन भने वर्ल्ड सिरिजको स्लट पनि छैन केटाहरू साथसाथै फ्री फायर पनि जान्छ होला र मेबी एफएफएनसी लास्ट टुर्नामेन्ट हुनसक्छ सो यस गाइज एफएफएनसी त क्यान्सल हुँदैन बिकज एनाउन्स भएको टुर्नामेन्ट क्यान्सल भयो भने फ्री फायरमाथि नै क्वेसन आउँछ एनाउन्स भइसकेको छ टुर्नामेन्ट बट यो पछि अर्को टुर्नामेन्ट 10,00,000 पनि प्राइज पुल हुँदैन होला कि 10,00,000 प्राइज पुल गर्दा तिमीहरू रिसाएको थियो 10,00,000 मात्र 10,00,000 मात्र अरे यार अब उनीहरू तिमीहरू प्राइज पुलमाथि हाँसेको थियो उनीहरू अब तिमीहरूको टिममाथि हाँसिरहेछ कि 5-6 टिम मात्र 1,000 टिम मात्र भने अब तिमीहरूमाथि हाँसिरहेछ केटाहरू सो यस गाइज दुईतिरबाट हाँसिरहेछ अब सोच न 5-6 टिममा 10,00,000 त राम्रै छ प्राइज पुल भोलिको दिनमा त 5,00,000 पनि प्राइज पुल भयो भने गाइज हामीले केही भन्न मिल्दैन बिकज टिमै छैन भन्छ उनीहरूले सो हामीले टिम देखाउनु पर्ने हुन्छ आई डोन्ट नो के चाहिन्छ के कस्टम कार्ड दिनुपर्छ हरेक फर्म भर कस्टम कार्ड लिएर जाऊ भनिदियो भने त साला 10,000 टिम पुग्छ होला 20,000 टिम पुग्छ होला म इन्डियाले हाँस्ने गर्थेँ कि रिडिमको अडियन्स छ यसको अडियन्स छ नेपालमा हाम्रो ई स्पोर्ट अडियन्स छ जहाँ रिडिमको अडियन्स छ त्यहाँ तपाईँहरूले टुर्नामेन्ट दिनु भइरहेछ हाम्रो नेपालमा ई स्पोर्टको अडियन्स छ हाम्रो नेपालमा 4-5 सालदेखि प्यासनेट ई स्पोर्ट खेल्ने अडियन्स छ भने हामीले साथ दिन्थ्यो बट हाम्रो नेपालमा पनि गाइस त्यही रिडिमको अडियन्स छ रिडिमको अडियन्सको कमिटमेन्ट त मान्नै पर्छ केटाहरू बिकज एउटा च्यालेन्ज दिइसकेपछि उनीहरूले कमिटमेन्टमा त्यो च्यालेन्ज पुरा गर्छ 10,000 1,00,000 2,00,000 कति वाचिङ चाहियो रिडिम कोड कर्नियस पुरै सेयर गर्छ ग्रुपमा कि भाइ यहाँ वाचिङ पुगाउनु पऱ्यो केटाहरू ग्लोवाल पाउँदैछ उनीहरू आफ्नो पुरै हुन्छ नि सर्कलमा सेयर गर्छ अनि पुरै वाचिङ पुगाउँछ र ग्लोवाल लिएर जान्छ बट ई स्पोर्ट कर्नियस न त भ्युज न त सेयर गर्छ न त केही गर्छ उनीहरू त मस्त चिलमा छप्पै आफ्नो स्क्वाडको काम बन्दा भाडमा जाए भोसडीकै जनता सो त्यस्तो चाहिँ नगरेको केटाहरू ई स्पोर्ट कर्नियसहरू पनि सँगै आउनु पर्ने रिडिम कोडियन्सहरू तिमीहरू गाइज एउटा कस्टमर एउटा ग्लोवाल त लिइसकेछौ रिडिममा बट त्यो ग्लोवाल लाउने कहाँ त एउटा कुरा याद राख तिमीहरूको ग्लोवालको जो रङ छ नि जो कलर छ नि जति राम्रो अफिसियल टुर्नामेन्टमा देखिन्छ नि त्यति राम्रो कस्टम ऱ्याङ्क रेममा देखिँदैन केटा ड्रोन कस्टममा तिम्रो जो कस्टम कलर देखिन्छ नि त्यो रिडिममा जितेको जो ग्लोवाल छ त्यो बवाल हुन्छ सो यस यी जति पनि रिडिम कार्डमा जो प्राइज पुलको लागि मात्र आउने अडियन्सहरू जो गाइज तिमीहरू पनि पार्टिसिपेट गरेर पैसा कमाउँछ अरे पैसा कमाएपछि जति पनि तिमीहरूले ग्लोवाल किन्न सक्छ सो आई रियली वान्ट एभ्रीबडी टु पार्टिसिपेट इन दिस टुर्नामेन्ट गरेर म चाहदिनँ एफएफएनसी यसरी होस् केटाहरू यसरी लो पारामा होस् लोथो पारामा होस् केटाहरू एभ्रीबडी गाइज आऊ र अगाडि बढ केटाहरू यार फ्री फायर एनसीलाई एउटा त्यौहार बनाऊ गाइज यो भिडियो आजको भिडियो यसो कसो गाइज सी यु इन द नेक्स्ट भिडियो गएर रजिस्टर गर रजिस्टर गरिदिइहाल केटाहरू।